OSR Digital, entertaining the nation. Diamond, यो diamond हाम्रो चेली हरु बेच्ने ले diamond भन्दा रहेछ. Diamond हीरा. करोडपति पापा की प्यारी राजकुमारी हीरा. Good morning. राम्रीमा राम्री स्वर्ग कि परी तर इन्टेलिजेन्स शङ्का अब सुरु हुन्छ कन्फ्युजन. यो लायो भने सन्चो हुन्छ कि दुख्यो भने होइन त. यो के हो बाबा? जस्ट टु सो द्याट हाउ मच आई लभ यु. अनि आज फ्राइडे हो, मेरो प्रिन्सेस यो दुनियाँमा आएको दिन. तर फ्राइडे त इच विक आउँछ पापा. I love you, Papa. Sorry. How funny. Sorry. It's okay. तपाईँलाई त केही भएन नि? भएको छैन. केही भएको छैन. होइन, ठिकै छ, ड्रेस त चेन्ज गर्न मिलिहाल्छ नि. दाजु, पापाको अफिस जाऊ. भएन? हाउ फनी, म हिँडेरै जान्छु. हे महादेवको छोरा, आफ्नै थोपडा हेरेर उठिएछ क्या आज? बिहानदेखि सुको आम्दानी छ, के थचक्क परेर बस्छ हो? केही गर न हो प्रभु, केही गर. जाने हो? बुझ्नुहोस् न, भएन. हिँडेरै जान्छु.
सर त्यो हामीले त्यो ट्याक्सको पनि मिलाएको छैन अनि अनि सिए पनि अहिले अफिस आउनु भएको छैन रहेछ अनि आवर डेलिगेट्स फ्रम जापान आर अराइभिङ दिस वेन्सडे सर एन्ड दे आस्किङ फर 10 डिलक्स रुम पापा छोरु म एक्चुली हजुरलाई नि थ्याङ्क Plastic. This is not environment friendly. Hajurlai thasa ta papa. Plastic biodegradable hudaina. Tesele paper bags use garnu parcha ki ta afne bags haru use garnu parcha. Say no to plastic. Papa, hajurlai ta yo sabai kura thasa ta. This is dangerous. Sorry. Ani maile lyaida gift kasto lagyo? I loved it. सानो प्रयास हो अब छोरीको इच्छा भन्दा पनि आफ्नो मन पनि शान्ति हुने अब हामीलाई शुद्ध फसायो होइन अब समुद्रबाट एक दुई ग्लास पानी झिक्दैमा के चाहिँ फरक पर्छ र लास्टमा उनीहरू पनि पछाडिबाट हेऱ्यो भने फर्स्ट नै हुन्छ माथि त खालि नै रहेछ नि म्याडम हामी सबैजना एकअर्कामा डिफ्रेन्ट हुन्छौँ अलिकति वियर्डनेस सबैमा हुन्छ कसैले लुकाउँछ कसैले लुकाउँदैन You are what you are. किन लुकाउने हैन त? मान्छे त लास्ट मुर्ग है बनाउँदै नि हो सरी बाउको सम्पत्ति छँदैछ यो किन्दै त्यो किन्दै यस्तै होइन बाउको सम्पत्ति बिना एक दिन टिके त मारिदिनु हामीलाई मिल्दैन खै यस्तैले पाउँछन् त्यही त सर कुनै माया लगाएर आउँछ कहिले काहीँ अब दिने होइन त छोरीलाई राजपा अब तिमी नै छोरीको बारे कुरा गर्दा हाँस्छौ भने म के गरौँ हुन त तिम्रो छोरी पनि अलि बच्चै छ नि बिचारी हेरी I am stupid. Man, the last murgai. बनाउँदै नि हो बाउको सम्पत्ति छँदैछ यो किन्दै त्यो किन्दै यस्तै होइन सर पनि माया लगाएर आउँछ कहिले काहीँ तिमी नै छोरीको बारे कुरा गर्दा हाँस्छौ भने म के गरौँ बच्चै छ नि बिचारी Dad thinks I'm stupid. He's ashamed of me. Hmm.
नो आई एम स्टुपिड किन यस्तो जन्मा त मलाई खोज्ने प्रयास नगर्नु खुशी टापु हिराबारी न्यूज सर गुड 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 हस सर म आइहालेँ सर जेनेपाल सर